Mwanko Awards Goyo Radio Sambi 96.4. रेडियो सान्दी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानबी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सानबी 96.4 मेगाहर्ज तथा www.radiosanbi.com बाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीति, घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौं हामी कार्यक्रम सवाल जवाफमा। आज भने हामी बीरगंजमा रहेको सानो पाइला नामक संस्थाले सञ्चालन गरेको भरपेज भोजनालयको बारेमा कुराकानी गर्छौं। यस भोजनालय सञ्चालन भएको पनि 1 वर्ष लागिसकेको छ। यस भोजनालयले 50 रुपियाँमा मात्र मानिसहरूका लागि, सर्वसाधारण असहाय र गरिबहरूका लागि यहाँका रिक्सा चालक, ठेला चालक र गाउँ गाउँबाट आउने गरिब निमुखाका लागि गुणस्तरीय स्वास्थ्यवर्धक खाना 50 रुपियाँमा भर पेट खुवाउने यो मानवीय सेवाको कार्य गरेको छ सानो पाइलाले। यस सानो पाइलाका कार्यक्रम तथा सेवा प्रमुख हुनुहुन्छ रौनक राज सराफ। उहाँसँग रहेर हामी यस भरपेट भोजनालयका काम र यसले कस्तो कस्तो सेवा कसरी दिइरहेको छ, यसको व्यवस्थापन कसरी भइरहेको छ, 50 रुपियाँमा अहिलेको महँगाईमा त पक्कै पनि खाना खुवाउन सम्भव हुँदैन, बाँकी रुपियाँको बजेटको व्यवस्थापन कसरी गरिँदैछ, यिनै विषयमा कुराकानी गर्नेछौँ। र दैनिक कति जतिले यहाँबाट सेवा लिइरहेका छन् अर्थात् खाना खाइरहेका छन्, के खान पाइन्छ, कस्तो छ स्थिति, यी सबैको बारेमा कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा। हजुर सर, धन्यवाद स्वागत गर्नुभएकोमा। यहाँहरूले मानवीय सेवालाई प्राथमिकता दिँदै भनौँ 50 रुपियाँमा नै भरपेट भोजनालय सुरु गर्नुभएको छ, यो चाहिँ यो कन्सेप्ट, यो सोच, यो विचार चाहिँ कसरी उत्पन्न भयो? हजुर, यो विचार हाम्रो कसरी उत्पन्न भयो भने 2 वर्ष अगाडि यो कोभिड कालको बेला जुन हामीले देशभरि नै सुरुवात गरौँ खाना खुवाउने कार्यक्रम, हाम्रो यो फिडिङ नेपाल कार्यक्रम अन्तर्गत, त्यस अन्तर्गत हामीले भनौँ न मध्य प्रदेशको लगभग सबै जिल्लामा, त्यसै गरी तपाईँको सुदूरपश्चिम र कर्णाली प्रदेशतिर पनि हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ खाना खुवाउने कार्यक्रम। त्यस अन्तर्गत अब के हाम्रो दिमागमा आयो भने अब यो कति दिन यसरी खाना खुवाउने, अब यो तपाईँको यो विपदहरू त आइरहन्छन् नेपालमा अथवा विश्वभरि नै, यसलाई एउटा हुन्छ नि एउटा मूर्त रूप दिनलाई चाहिँ हामीले भन्नाले विपदमा मात्र किन खुवाइरहने, सधैँ खुवाइराखौँ भन्ने यो मनमा सोच आयो, सोच आएको हजुर हजुर, त्यही सोच अन्तर्गत चाहिँ अब हामी किन न सुपथ मूल्यमा अथवा कम मूल्यमा चाहिँ जो दैनिक ज्यालादारी गर्ने मजदुरहरू हुनुहुन्छ, जो भनौँ आगन्तुकहरू हुनुहुन्छ, कोही अस्पताल भर्ना छ त्यहाँ भिजिट गर्न आउनुहुन्छ, गाउँघरका मान्छेहरू हुन्छ जसको आय आर्जन कम छ, उहाँहरूलाई लक्षित गरेर किन न हामीले कम मूल्यमा खाना खुवाउने, किनभने त खाना त भनेको त दैनिक आवश्यकता हो मानिसहरूको, हामी सबैको,
कम मूल्यमा हामीले खाना पायौँ भने त्यहाँबाट बचेको पैसा उहाँहरूले चाहिँ अरू कुनै कार्यमा, जस्तै बालबालिकाको शिक्षा होस्, स्वास्थ्य होस्, घर परिवार हेर्ने होस्, त्यो अन्य कुराहरूमा पैसा गर्न सकौँ। र खानाबाट चाहिँ जुन जोगिएको पैसा चाहिँ जुन जोगिन्छ पैसा त्यसलाई चाहिँ घर परिवारमा खर्च गरौँ र यहाँबाट जुन मानिसको जुन त्यो डेली हामी नेपालीहरूको 1800 लिएर 2200 क्यालोरी पाउनुपर्ने दैनिक, त्यो एमाउन्टको ऊर्जा हामी किन नदिउँ यहाँबाट भनेर चाहिँ यो भरपेट भोजनालयको चाहिँ कन्सेप्ट चाहिँ आएको हो। र यो कन्सेप्ट यहाँ मात्रै होइन, योभन्दा अगाडि धेरै ठाउँमा छन्, जस्तै तपाईँको यो साउथ इन्डियामा के अरे अम्माज किचन भन्ने छ कि, त्यहाँ चाहिँ तपाईँको 1 रुपियाँमै खाना पाउनुहुन्छ भरपेट। अम्माज किचन बेङ्गलोरमा छ तपाईँको साउथ इन्डियामा, त्यहाँ चाहिँ मुख्यमन्त्रीले नै सञ्चालन गर्नुभएको छ यो त्यहाँको, अनि त्यहाँबाट चाहिँ हामीले अलिअलि कन्सेप्ट लिएर चाहिँ अब यसलाई चाहिँ ल नेपालमा पनि ल्याउनुपर्छ। बिरन अझ विशेष गरी बिरन भनेको व्यापारिक सहर हो, यहाँ त्यो हिसाबले दैनिक झ्यालादारी गर्ने मजदुरहरू हुनुहुन्छ, र जुन त्यो विपदमा जुन स्थिति आयो कोभिड कालको बेला, त्यसलाई मध्यनजर गरेर चाहिँ किन अहिलेदेखि सुरु गर्ने भनेर चाहिँ हामीले यो कन्सेप्ट चाहिँ लिएर आएको हो। अहिले 50 रुपियाँमै भरपेट भनेपछि धेरैको मनमा विभिन्न खाले आशंकाहरू हुन्छन्, 50 रुपियाँमा कसरी भरपेट खुवाउन सकिन्छ, खाना पाइन्छ, पक्कै पनि गुणस्तरीय छैन होला, गुणस्तरीयता छैन होला, तब न 50 रुपियाँमा खुवाउँछ भन्ने विचारहरू धारणाहरू पनि धेरैको उत्पन्न हुन्छ। त्यस्तो धारणाहरूलाई चिर्न, त्यसलाई चाहिँ खण्डन गर्न कसरी के भन्नुहुन्छ यहाँ? हजुर, म यही हजुरकै रेडियो मार्फत चाहिँ के भन्न चाहन्छु भने हामीले 50 रुपियाँमा खाना खुवाइरह हो, तर यसको कस्टिङ चाहिँ 50 रुपियाँ होइन, यसको कस्टिङ लगभग अहिले जुन यो हालसालै महँगी बढ्यो। पहिला चाहिँ 1 वर्ष अगाडि हाम्रो लगभग कस्टिङ चाहिँ तपाईँको 73-74 रुपियाँ पर्थ्यो पर व्यक्ति खाना खुवाउनलाई, तर अहिले आएर चाहिँ त्यो 80 रुपियाँसम्म गएको छ कि हाम्रो पर प्लेट, अथवा पर व्यक्ति भनौँ न, पर व्यक्ति हामीले खाना खुवाउँदाखेरि 80 रुपियाँ हाम्रो खर्च भइरहेको, तर हामीले चाहिँ 50 रुपियाँमा मात्रै खुवाइरहेछौँ। त्यस कारणले चाहिँ यसमा गुणस्तरको लागि चाहिँ कोही कसैले पनि शङ्कै गर्नु पर्दैन यसमा, होइन, किनभने अहिले लगभग हामीले गएको आर्थिक वर्षमा चाहिँ हजुरको हाम्रो डेटा अनुसार चाहिँ लगभग 70,000 व्यक्तिलाई चाहिँ हामीले खाना खुवायौँ। सञ्चालन भएको 1 वर्ष पुरा भइसकेको अवस्था छ, अहिलेसम्म लगभग कति भन्नुभयो 70,000 खुवाइसक्नुभयो? हजुर, 70,000 खाना खुवाइसकेको भरपेटबाट नै। वीरगंजमा चाहिँ यो भरपेट भोजनालयको यहाँले भनिरहँदा अहिले चाहिँ 70,000 बढी ग्राहक, बढी सेवा लिने व्यक्तिहरू को को रहेको पाउनुभयो? हजुर, मैले मेरो अब मैले जुन भिजिट गर्दाखेरि अथवा हाम्रो अरू साथीहरूकोबाट पनि कुरा आउँदाखेरि चाहिँ हामीले पाएको चाहिँ त्यहाँ आउने भनेको रिक्सा चालकहरू हुनुहुन्छ, रेगुलर आउनुहुन्छ उहाँहरू रिक्सा चालकहरू, तपाईँको बिहान बेलुकै उहाँहरूको रुटिन नै भइसकेर खाना कहाँ खाने त भरपेटमा खाने भनेर लगभग सिमिलर फेस हामी 1 वर्षदेखि नै देखिरहेछौँ। त्यस अलावा चाहिँ तपाईँको ठेला चालकहरू र जो चाहिँ दैनिक ज्यालादारी काम गर्ने मजदुरहरू, बिरुङको जुन फ्यान्सी पसलहरू छ, होटेलहरू छ, त्यहाँ काम गर्ने कामदारहरू, मजदुरहरू, कहिलेकाहीँ हामी आफै पनि खान्छौँ त्यहाँ, कुनै पनि अब त्यो सेमिनार गोष्ठी हुँदाखेरि ल उहाँहरूले ल हामी 50 जना छौँ खाना प्याक गरेर ल्याइदिनु पऱ्यो भने हामी खाना प्याक गरेर पुऱ्याइदिने पनि गरेका छौँ। भन्नाले प्याकिङ पनि पुऱ्याउने, 50 रुपियाँमै प्याकिङ गरेर पुऱ्याउने काम पनि हुन्छ? हजुर हुन्छ, त्यसमा चाहिँ भाडा चाहिँ एक्स्ट्रा लाग्छ पुऱ्याउने कस्ट चाहिँ, तर खाना चाहिँ त्यही 50 रुपियाँमै हामी चाहिँ सर्भ गर्छ। प्याकिङ कस्ट पनि लाग्छ कि? प्याकिङ कस्ट लाग्दैन हजुर, प्याकिङ कस्टको लागि चाहिँ समस्या भएन, तर जुन चाहिँ ट्रान्सपोर्टेसन हुन्छ त्यसलाई लिएर जानलाई हामी हजुर लिन्छौँ। यो त्यसरी पुर्याउने काम चाहिँ कहिलेबाट सुरु गर्नुभएको? सुरुदेखि नै छ यो, तर अहिले चाहिँ अहिलेसम्म त्यसरी बृहत रूपमा चाहिँ यो प्याक गरेर पुर्याइदिने चाहिँ आएको छैन। न्यूनतम कतिवटासम्म पुर्याइदिनुहुन्छ? न्यूनतम कतिवटाबाट हामी पुर्याउँछौँ? अब जस्तै विशेष गरी तपाईँको अलि हालसालै हाम्रो जनस्वास्थ्य कार्यालयमा चाहिँ एउटा सेमिनार गोष्ठी भएको थियो,
अनि त्यो बेला चाहिँ हामी चाहिँ उहाँहरूले ल हामी 40 जना छौँ, 40 जनाको खाना तपाईँले गर्न सक्नुहुन्छ भनेपछि 4 दिनको गोष्ठी तालिम थियो, 4 दिनै हामीले पुर्यायौँ। जनस्वास्थ्य कार्यालयले गरेको गोष्ठीमा यहाँहरूले 4 दिन खाना खुवाउनु भयो, हजुर, 50 रुपियाँमा भरपेट, हजुर। अब हामी अलिकति यतातिर लागौँ कि यहाँहरूले खाना खुवाउनको लागि त्यहाँ प्रयोग के भन्नाले खटाउनु भएको कामदारहरू कति कामदारहरू खट्नुहुन्छ दैनिक? हाम्रो तपाईँको 4 जना चाहिँ किचन स्टाफ हुनुहुन्छ, किचनमा काम गर्ने प्रयोग, उहाँहरूले सम्पूर्ण आफ्नो समय किचनमै दिनुहुन्छ। 2 जना खाना पकाउने, 2 जना चाहिँ तपाईँको सागसब्जी काट्ने, तरकारीहरू धुने, यो सबै हुनुहुन्छ। त्यसै गरी अब जुन धारा माग्ने चाहिँ हामीले चाहिँ रोटेसन बेसिसमा राखेका छौँ, त्यहीँ तपाईँको मुरली गाउँकै 2-3 जना महिलाहरू आउनुहुन्छ बिहान बेलुकै, हजुर हजुर, उहाँहरूले चाहिँ अब दैनिक आफूले श्रम गरेको बापत चाहिँ हामीले दिन्छौँ रकम उहाँहरूलाई, अनि त्यही अनुसारको उहाँहरूले चाहिँ आउनुहुन्छ, काम गर्नुहुन्छ गर्नुहुन्छ। त्यसै गरी सानो पहिलाबाट अब हाम्रो जुन मुख्य कार्यालय छ त्यहाँबाट पनि हामी चाहिँ 2 जना स्टाफ चाहिँ हजुरको त्यसको व्यवस्थापनको लागि तरकारी सागसब्जी किन्ने, दाल चामल किन्ने, त्यसको लागि चाहिँ 2 जना हामी चाहिँ त्यहाँ स्टाफहरू चाहिँ त्यहाँ चाहिँ परिचालन गरेको छौँ। गर्दा गर्दै तपाईँको 4-3-7-2-9 जना चाहिँ 9-10 जना चाहिँ हामी त्यहाँ चाहिँ समय दिइरहेको छौँ अहिले भरपेट बुझ्न हालेन। अहिले बिहान अनि बेलुका लगभग कतिको हाराहारीमा खाना खान आउने व्यक्तिहरू हुनुहुन्छ? बिहान चाहिँ अहिले धेरै आउनुहुन्छ हाम्रोमा, बिहान हजुरको झन्डै झन्डै 180-200 पुग्छ, बेलुका चाहिँ त्यही नम्बर चाहिँ तपाईँको 140-150-160 पुग्छ। सो दैनिकी रूपमा भन्दाखेरि 280-300 चाहिँ हामीले दैनिक रूपमा चाहिँ खाना खुवाइरहेको छौँ, बिहान बेलुका गरेर 280-300 जना, हजुर। बिहान यहाँहरूले खाना कति बजे र बेलुका कति बजेदेखि कति बजेसम्म खुवाउने गर्नुहुन्छ? हजुर, बिहान हाम्रो 9 बजेदेखि लिएर 1 बजेसम्म हो दिउँसो, अनि बेलुकाको चाहिँ खाना हाम्रो 6 बजेदेखि राति 9 बजेसम्म चाहिँ हामी खाना खुवाइरहेको छौँ। 6 बजेदेखि 9 बजेसम्म बेलुका राति, अनि बिहान 9 बजेदेखि 1 बजेसम्म, हजुर, लामो अवधि भएर पनि बिहानको माले धेरै संख्या भएको हो कि? त्यो पनि एउटा कारण हुनसक्छ, अर्को मुख्य कारण हामीले पत्ता लगाएको कि चाहिँ अब जुन मजदुरहरू बिहान आउनुहुन्छ, हजुर हजुर, उहाँहरू 5-6 बजेसम्म चाहिँ घर फर्किहाल्नुहुन्छ कि, त्यो हिसाबले पनि रातिको रेसियो चाहिँ कम भएको हो। र अब हुन त राति पनि हामी प्रशस्त समय दिएकै छौँ, 3-4 घन्टा मात्र अब आउनुपर्ने हो व्यक्तिहरू, तर राति चाहिँ भनौँ न सङ्ख्या चाहिँ कम नै भएको पाएको छौँ बिहानको तुलना गर्दाखेरि। यहाँले अघि भन्नुभयो हामीले 50 रुपियाँमा खुवाइरहेका छौँ, अहिलेको अवस्थामा करिब करिब 80 रुपियाँ पर्ने गरेको छ, यो 30 रुपियाँको बिचको मार्जिन अनि स्टाफहरूको त्यहाँको कर्मचारीहरूको तलब सेवा सुविधा त्यहाँको भवनको भाडा गर्दाखेरि त यहाँहरूलाई कति मासिक कति रुपियाँ अपुग हुने गरेको छ आजकल? मासिक हामीलाई भनौँ न 1.5 लाखदेखि 1,50,000 लिएर 1,80,000 चाहिँ हाम्रो चाहिँ अहिले अपुग भएको छ कि अहिले पैसा चाहिँ मासिक रूपमा चाहिँ, र त्यसलाई व्यवस्थापन गर्नलाई चाहिँ अब हामीले के गरिरहेको छौँ भने अब बितेको वर्षसम्म त भनौँ न एउटा यो पाइलट फेज नै थियो, हेऱ्यौँ हामीले अब्जर्भ गऱ्यौँ र के भए के पायौँ भने हामीले यदि दिनकै दैनिक रूपमा यदि 500 व्यक्तिले हाम्रो भरपेट भोजनालयबाट खाना खाँदै हुनुहुन्छ भने जुन त्यो घाटाको जुन मार्जिन छ नि त्यो त्यसलाई चाहिँ धेरै कम गर्न सकिन्छ कि, एकदम शून्यमै ल्याउन सकिन्छ, नाफा त होइन तर जुन त्यो आय व्यय चाहिँ बराबर गर्न सकिन्छ, त्यो चाहिँ हामीले प्रेरित गरेको छौँ। र हालको अवस्थामा चाहिँ के छ भने अब सानो पहिला हामीसँग रिजर्भ फन्डहरू हुन्छ जुन चाहिँ यस्तै आपद विपदको लागि चाहिँ हामी तयार भएर बस्छौँ,
र केही आपत विपत आइहाल्यो भने त्यो पैसा चाहिँ हामीले युटिलाइज गरौँ, त्यही पैसाले चाहिँ अहिले त्यो एक्सपेन्सेसहरू चाहिँ हामीले अहिले चाहिँ कभर गरिरहेको छौँ भनौँ न। वीरगंजमा विभिन्न क्षेत्रमा बेला बेलामा देख्ने गरिन्छ दाताहरूको कमी छैन, यसरी दाताहरूले यहाँहरूलाई बेला बेलामा सहयोग गर्ने गर्नु भएको छ कि छैन, चामलहरू दालहरू तेलहरू त्यस्तो केही छ? छ हजुर, त्यो कोभिड कालको बेला जुन हामीले यो फिडिङ नेपालहरू र यो भनौँ न घर परिवारहरूलाई रासन सप्लाईहरू रासन सामग्रीहरू जुन हामीले दियौँ त्यो बेला चाहिँ एकदम धेरै नै सहयोग आयो हामीलाई, र जुन सहयोग आयो त्यही अनुसारले हामीले समुदायमा पुर्यायौँ। यो भरपेट स्थापना भएदेखि चाहिँ त्यसमा चाहिँ कमी पायौँ कि हामीले, अहिले गर्नुभएको छ नगर्नु पनि होइन तर उल्लेखनीय रूपमा चाहिँ हामीले त्यो सहयोगहरू प्राप्त गर्न सकेका छैनौँ अहिले चाहिँ। त्यही कुरालाई ध्यानमा राखेर चाहिँ अब एक वर्ष पुरा भएको हाम्रो खुसीमा भनौँ न भोलि चाहिँ भोलि शनिबारको दिन बिहान 9 बजेदेखि लिएर 1 बजेसम्म चाहिँ हाम्रो यो हाम्रो पहिलो वार्षिक उत्सव चाहिँ मनाइरहेको छौँ। त्यसमा चाहिँ अब हामीले वीरगंजवासी सबैलाई चाहिँ इन्भाइट गर्न चाहिरहेको छौँ कि त्यहाँ आउनुहोस्। खानाको मूल्य चाहिँ 50 रुपियाँ हो तर आफ्नो मनले चाहिँ तपाईँले कति दिन सक्नुहुन्छ होइन दिनुहोस् योगदान गर्नुहोस् भनेर चाहिँ तपाईँकै रेडियो मार्फत चाहिँ मैले भन्न चाहेँ सम्पूर्ण वीरगंजवासीलाई। यहाँले बडो राम्रो कुरा भन्नुभयो, यहाँहरूको 1 वर्ष ठ्याक्कै पुगेको दिन छ हाम्रो अवसर पनि। योभन्दा पहिला पनि हामीले एकपटक यहाँसँग यसै विषयमा कुराकानी गरेका थियौँ र भोलिको यहाँको कार्यक्रम सफल रहोस्। तर यहाँ मेरो प्रश्न के भने, यहाँले अघि भर्खरै भन्नुभयो 500 जनालाई दैनिक खुवाइयो भने यो घाटालाई न्यूनीकरण गरेर लगभग बराबरीमा ल्याउन सकिन्छ भनेर भनिरहँदा यो 500 जना दैनिक पुर्याउन चाहिँ किन नसक्नु भएको, के समस्या देखियो? एउटा हामीले देखेको समस्या चाहिँ एउटा लोकेसन हो, प्राइम समस्या भनेको जुन ठाउँमा हामी सञ्चालित छौँ त्यो ठाउँ अझ बजार एरियातिर भएको भए, जस्तै अब माइस्थान भण्डारघरको एरियामा भएको भए चाहिँ झन् त्यो 500 होइन त्यो 200 तपाईँको 600 पनि पुग्थ्यो खाना खाने व्यक्तिहरू। र अलिकति यो मूल्य हुन त मेन रोडमै छौँ, त्यो मेन रोडमै हुनुहुन्छ, यहाँहरूको प्रचार प्रसार नभएर हो कि चोक चोकमा यहाँहरूले होर्डिङ बोर्डहरू राख्नु भएको भए अझ प्रचार भएर मान्छे पुग्थे कि? हजुर हजुर हजुर, यो तपाईँले दिएको सल्लाहलाई चाहिँ हामी लिन्छौँ पक्कै पनि, र यसमा आगामी दिनहरूमा हामी कामहरू पनि गरिरहेको छौँ यसलाई चाहिँ सङ्ख्या चाहिँ कसरी बढाउने भनेर। तर यो बस पार्क घन्टाघर यहाँले भने जस्तो माइस्थानहरूमा यस्तो यहाँ यो ठाउँमा यसरी खाना खुवाइन्छ भनेर अलिकति जनचेतना जगाउने बाटो देखाउने थाहा दिने उद्देश्यले बोर्ड ब्यानरहरू भएमा यहाँले भनेको जस्तो मान्छेहरू पुग्न सक्थे होला नि होइन? हजुर हजुर एकदम एकदम, तर छ त त्यसमा प्रयास गरेकै हो, हामीले गरिरहेको छौँ नगर्ने होइन, लघु वीरगंजमा सम्पूर्णलाई थाहा नै छ कि यहाँ 50 रुपियाँमा खाना खाइन्छ भनेर। तर अब कस्तो हुन्छ भने वीरताको मान्छे श्रीपुर होइन 30 रुपियाँ रिक्सा भाडा खर्च गरेर 50 रुपियाँको लागि जाँदैन कि बुझ्नु भएन, त त्यसलाई अब कसरी बरु एउटा अर्को एउटा ब्रान्च खोल्ने हो कि कतै बजार एरियातिर हुन्छ नि, त्यो त अब मुरलीमा गएको चाहिँ हाम्रो त्यसलाई अब सेन्टर भयो मानौँ त्यहीँ खाना पाक्छ होइन, त्यहाँबाट बजार एरियातिर पनि एउटा सटर लिएर अथवा एउटा कोठा लिएर मेन रोडमै त्यहाँ पनि हामीले खाना सर्भ गर्न सक्यो भने। सो हाम्रो यो आउने दिनहरूमा चाहिँ यो तयारी चाहिँ हामी गरिरहेको छौँ अहिले, र यहाँहरूबाट पनि सल्लाह सुझाव आउँदाखेरि पनि हामी एकदम त्यो सल्लाह सुझाव आएको हामी लिन्छौँ नि, त्यसमा काम गरिरहेको छौँ हामी। हामीले अघि मात्र मैले हेरेँ, हामीले योभन्दा पहिला करिब 7 महिना पहिले यहाँसँग कुरा गरेका रहेछौँ रेडियोमा, त्यो बेला यहाँले प्रश्न भन्नुभएको थियो अबको केही महिनाभित्रमा हामीले बिर्तातिर वा अलखिया मठ साइडमा आदर्शनगर साइडमा कहीँ न कहीँ एक ठाउँमा हामी ब्रान्च खोलेर त्यहाँ पनि सेवा दिन सुरु गर्छौँ भनेर भन्नुभएको थियो, तर त्यो अहिले पुरा हुन सकेन, तपाईँको 5 महिनाहरू बढी भइसकेको अवस्था छ, किन हो यस्तो? हजुर हामीले धेरै नै अझै पनि प्रयासरत नै छौँ यो सटर पाउनलाई, तर यो सटर पाउन जुन यो रियल इस्टेटको जुन सिनारियो छ अहिले नेपालभरि नै विशेष गरी वीरगंजमा अलिकति
त्यो आम व्यक्तिको अथवा हामी जस्तो संस्थाको पहुँचभन्दा धेरै माथि गइसकेको कि त त्यो त तपाईँ एकदम व्यापारिक माइन्डले नै आउनु पर्यो कि म होइन म व्यापार गर्छु पैसा कमाउँछु त्यो हिसाबले र सामाजिक सेवाको हिसाबले आउनुभयो भने त्यो किसिमको चाहिँ हाम्रो रियल इस्टेट अहिले बिजनेसमा छैन। तपाईँको एउटा सटर लिँदाखेरि उहाँहरूले अग्रिम छ महिनाको एडभान्स माग्नुहुन्छ कि अब कहाँबाट दिने हामीले होइन अब जति कन्भिन्स गराए पनि अब त्यो अब हामीले बुझाउन नसकेको हो कि उहाँले बुझ्न नखोज्नु भयो त्यो किसिमको वातावरण भइरहेछ कि अहिले र त्यसमा अझै पनि प्रयासरत नै छौँ र भनौँ न यो वर्षको लागि चाहिँ हाम्रो प्रमुख कार्य नै त्यही हुनेछ कि यसलाई एक्सप्यान्ड गर्ने र थप व्यक्तिहरूलाई चाहिँ पाउँछ होइन अझ त्योभन्दा पनि बढी सर्भ गर्न सक्यो भने धेरै राम्रो त्यो किसिमको चाहिँ हामीले चाहिँ यो तयारी चाहिँ गरिरहेको छौँ। यहाँले अघि भनिसक्नु भयो हाम्रो एक वर्ष पुरा भयो भोलि कार्यक्रम हुँदैछ एक वर्षपछि अरू यो सेवामा केही थप गर्दै हुनुहुन्छ कि केही सेवा सुविधा थप हुँदैछ कि होइन हामी जुन उद्देश्यले खोलेको छौँ त्यो उद्देश्यमै अडिक भएर नै अगाडि बढ्छौँ बरु यो सङ्ख्या बढाउनलाई चाहिँ अरू विभिन्न कार्यहरू गर्छौँ तर यसमा अब जुन हाम्रो खाना छ त्यो खानाको जुन खाना हामीले खुवाइरहेको छौँ त्यसैलाई नै निरन्तरता दिने र यसलाई थप अरू व्यक्तिहरूको पहुँचमा पनि पुर्याउने भनेर चाहिँ हाम्रो कार्यहरू भइरहेको छ। अहिले हाम्रो रेडियो सुनिरहेका श्रोताहरूलाई यहाँले एकचोटि बताइदिनुहोस् न 50 रुपियाँमा भरपेट खाँदा चाहिँ के खान पाइन्छ? हजुर 50 रुपियाँमा भरपेट खाना खानुभयो भने हामीले चाहिँ अहिले दाल भात दुई किसिमको तरकारी अचार र त्यसपछि छुट्टै प्लेटमा हजुरको प्याज र खुर्सानी नुनसँग चाहिँ सर्भ गरिरहेको छौँ। अब दुई थरीको तरकारी भनेको तपाईँको एउटा आलुको भुजिया चाहिँ कम्पलसरी हुन्छ नै र अर्को तरकारी भनेको सिजनल तरकारी अब जुन सिजनमा के तरकारी उपलब्ध छ हाम्रो बजारमा त्यही अनुसार अब परवल काउली भिन्डी र हप्ताको एक दिन चाहिँ गेडागुडी पनि खुवाउँछौँ हामी चनाहरू चनाको तरकारीहरू हजुर त्यस्तै गरी यहाँहरूले शनिबार एक दिन चाहिँ भोजनालय बन्द गर्नुहुन्छ त्यो एक दिनले गर्दा त्यस्ता सधैँ यहाँले भन्नुभयो नि एक वर्षदेखि एउटै फेस देखिन पाइरहेको छ सधैँ खाइराख्नु भएको छ उहाँहरू जस्तोलाई चाहिँ समस्या होला नि होइन र एक दिन अब एक दिन कस्तो हुन्छ भने सर अब एक दिन त आराम सबैलाई चाहियो हेर्नुहोस् होइन एक दिन अब जो मजदुर वर्ग हुनुहुन्छ दैनिक जारादारी गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि एक दिन छुट्टीमा बस्नुहुन्छ कि विशेष गरी शनिबार र जो हाम्रो स्टाफहरू पनि हुनुहुन्छ त यहाँलाई थाहा होला कि दिनकै 250-300 व्यक्तिको लागि खाना पकाउनु भनेको कतिको मेहनतको काम हो त्यो एउटा बिहा गरे जस्तै बिहाको भोज खुवा जस्तै हो र त्यस्तो बिहाको भोज हामी दैनिक रूपमै खुवाइरहेछौँ त्यस कारणले चाहिँ एक दिन बिदा चाहिँ हामीले होइन एक दिन बिदा गर्नै पर्छ लिनै पर्छ हुनै पर्छ भनेर र त्यो बिदाको दिन चाहिँ व्यक्तिहरू पनि कम आउनुहुन्छ कि धेरै जस्तो घरमै बस्नुहुन्छ होइन त्यो हिसाबले पनि एक दिन चाहिँ हामीले बन्द गरेको हो र यसको अब अर्को कारण पनि अब हरेक शनिबार चाहिँ हामीले के सोचिरहेछौँ भने यस्तै यस्तै फन्ड रेजिङ इभेन्टहरू गरौँ जुन हामीले घाटा लागिरहेछ जुन संस्थाले चाहिँ जुन पैसा पुर्याउन सकेको छैन त्यसलाई चाहिँ बरु हामी कसरी नेगेटिभबाट जिरोमा ल्याउने त्यो त्यो कामहरू चाहिँ शनिबारको दिन चाहिँ गर्न सकिन्छ होइन त्यो किसिमले चाहिँ हामी तयारी गरिरहेको छौँ। अहिले हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ हामीले सोध्न छुट्याएको यहाँले भन्नुपर्ने केही छ भने राख्न सक्नुहुन्छ? त्यही मैले अहिले जोडेँ भोलि हामीले चाहिँ यो एउटा फन्ड रेजिङ इभेन्ट नै गरिरहेको छौँ पहिलो वार्षिक उत्सवको अवसरमा र यहाँहरू सम्पूर्ण जो जो व्यक्ति यो रेडियो सुनिराख्नु भएको छ र हाम्रो संस्थाको फेसबुक पेज मार्फत पनि हामीले चाहिँ एनाउन्स गरेको छौँ यहाँहरूलाई चाहिँ एकदम हार्दिक निमन्त्रणा छ भोलि खाना चाहिँ हामी सँगै खाउँ। मुरलीको कहाँनिर रेडियोबाट भनिदिनुहोस् न मुरलीको कुन ठाउँमा? मुरली चोकमा नेपाल टेलिकमको ठ्याक्क सामुन्ने अपोजिट कहीँ जानु पर्दैन मेन रोडमै नेपाल टेलिकमको ठ्याक्क अपोजिट छ हाम्रो नेपाल टेलिकमको क्षेत्रीय कार्यालयको ठ्याक्क अगाडि हजुर त्यहाँ चाहिँ यहाँहरू सबैलाई चाहिँ म हार्दिक निमन्त्रणा दिन चाहन्छु आउनुहोस् भोलिको खाना हामी सँगै खाउँ
र यो समाजमा योगदान दिउँ अनि त्यही भन्न चाहन्छु। बेस्ट अब समयको बावजुद यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु। हजुर दिपकजी, धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा, मलाई आफ्नो कुराहरू राखिदिनु भएकोमा। छुट्टिन्छु, हस्त, नमस्ते। हस् हस् नमस्कार। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ वीरगन्जको मुरलीमा रहेको क्षेत्रीय टेलिकमको कार्यालय सामुन्नेमा रहेको भरपेट भोजनालयको बारेमा। 50 रुपियाँमा नै भरपेट पोसिलो गुणस्तरीय खाना खुवाइरहेको भरपेट भोजनालय, जसको कार्यक्रम एवं सेवा प्रमुख हुनुहुन्थ्यो रौनक राज शर्मा, उहाँ सेवा प्रमुख तथा कार्यक्रम प्रमुख हुनुहुन्छ। भोलि यसले सेवा सुचारू गरेको 1 वर्ष पुरा भएकाले दोस्रो वर्षमा लाग्दैछ र भोलि एउटा त्यहाँ कार्यक्रम पनि आयोजना गरिएको छ भन्ने कुरा हामीले अहिले कुराकानीका क्रममा थाहा पायौँ। आशा गरौँ, कामना गरौँ, भरपेट भोजनालयले साँच्चिकै धेरैजनाको पेटलाई भर्न सकोस्। यो कार्यक्रम, यो योजना, यो खाना खुवाउने अभियान लामो समयसम्म टिकोस् भन्ने हाम्रो कामना छ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले भोलि फेरि फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ भन्दै प्राविधिक मित्र अनुपलाई धन्यवाद दिन चाहन्छु र म कार्यक्रम प्रस्तुता दीपक गौतम आजको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।